र पनि त्यहीँ कुदेको हेर्नु नि त्यहीँनिर रोडबाट चाहिँ तपाईँको यस्तो खालको छोडिएर आएछ र मेन अहिले यहाँमा चाहिँ म यहाँनिर तपाईँहरूलाई एउटा देखाउनु के देखाउँदैछु भन्दा चाहिँ तपाईँको यो जुन चाहिँ यहाँनिर चारजनाको ज्यान गुम्यो यहाँबाट चाहिँ तपाईँको डल्लै चाहिँ बाङबुङै गएको रहेछ हेर्नुहोस् तपाईँले यही रुममा चाहिँ चारजना सुत्नु भएको रहेछ त्यो सुतेकै जग्गामा चाहिँ दुईवटा त्यस्तो खालको चाहिँ अब घटनाहरू एकदमै नमिठो एकदमै नराम्रो दुर्घटना घटना पुगेछ 4 तारिकको दिन यता पनि हेर्नुहोस् यो ताको साइडको यो यता एउटा साइडको फेरि तपाईँको यहाँनिर चाहिँ फेरि भर्खर नयाँ घर बनिँदो रहेछ हेर्नुहोस् है यो नयाँ घर बनिँदो रहेछ यो नयाँ घरमा चाहिँ तपाईँको यो खालको ढुङ्गाहरू यो ठुलो ढुङ्गाहरू चाहिँ आएर चाहिँ यहाँनिर चाहिँ रोकिएको रहेछ र यदि यो दुईवटा ढुङ्गा चाहिँ तपाईँको तल घरबाट के खालको चाहिँ आउँछ किनकि यो घरबाट चाहिँ तपाईँहरूले यो ढुङ्गा चाहिँ तल गएको नरोकिएको हेर्नुहोस् यहाँनिर हाम्रो पञ्चायत मेम्बरहरू पनि आउनु भएको छ GP2 को पञ्चायत मेम्बरहरू तपाईँहरूले हेर्नुहोस् त्यस्तो गरेर यो घटना चाहिँ यहाँनिर मेन घर चाहिँ मर्ने घटेको रहेछ र यो घरलाई चाहिँ यतिको यस्तो ड्यामेज पारेछ हेर्दै जानुहोस् तपाईँले अझै म तल पनि देखाउँछु यहाँ रहेछ ऊ माथि लिम्बू गाउँ सेम भएको रहेछ है यहाँ माथि होला यो ढुङ्गा झरेको हो र झरेको घर चाहिँ यहाँ ओ उयो दा सञ्चल दा यो चाहिँ पहिला गाउँ उकालोक बाटो हो है मिरिक बजार जाने बाटो यो चाहिँ खोलिने चाहिँ अब 2-3 दिन लाग्छ एकदम उयो माथि राटमाटेबाट आएको भल चाहिँ यहाँ तल रोयल होमस्टेको छेउतिर आइपुगेको छ बाटो त यस्तो छैन बाटो त एउटै छैन